नमस्ते दर्शकबिन साथीहरु, फेसबुकमा मसँग जोडिनु हुने तपाईं तमाम मित्रहरु, म आज फेरि दुई दिनपछि फेसबुक लाइभमा आएको छु। यो लकडाउनले गर्दाखेरि पनि समयहरु आफ्ना कामहरुमा बाँडेर काम गरिरहँदाखेरि यसो फेसबुकमा साथीहरुसँग कुराकानी गर्ने, लाइभमा आउने, न्युजमा देखिएका, अनलाइनमा देखिएका समस्याहरुलाई सरल भाषामा हाम्रो साथीहरुले, मसँग फेसबुकमा जोडिने साथीहरुले बुझ्ने गरेर भन्न मन लाग्ने त्यो खालको एउटा उत्सुकता हुँदो रहेछ। मैले मलाई पनि त्यो भयो र आज म विशेष गरेर हामीले भोगिरहेको लकडाउनमा आज हामी तेस्रो हप्तामा रनिङ छौँ यो लकडाउनको। राज्यले रोग निवारणको लागि अथवा जुन अहिले सन्त्रास छ कोरोना भाइरसको, त्यसलाई रोक्नको लागि, फैलिन रोक्नको लागि चाहिँ लकडाउनको हरेक देशले त्यो उपाय गरेको छ र नेपालले पनि गरेको छ। नेपाली जनताले त्यसलाई एकदमै स्वीकार गरेर आज 16-17 दिनसम्म पनि घरमै बसेर लकडाउनलाई चाहिँ पालना गरेर सरकारको सहयोग गरेको छ। र यही बिचमा विभिन्न सञ्जाल माध्यमहरू, विभिन्न सामाजिक सञ्जाल, युट्युबहरू अथवा अनलाइन न्युजहरू, पत्र पत्रिकाहरूमा आएका कुराहरूलाई आधार बनाएर मैले फेरि केही यहाँलाई अभिव्यक्त गर्ने प्रयास गरेँ। राष्ट्रमा कुनै त्यस्तो खालको विपद आयो भने अथवा राष्ट्रमा कुनै त्यस्तो महामारी फैलियो भने त्यसको भनौँ त्यसलाई चाहिँ त्योसँग लड्ने भनेको राज्यको संयन्त्र हो, सरकार हो र जनता हो। यो सबै चिज मिलिसकेपछि कुनै पनि किसिमको महामारीसँग लड्न सकिन्छ। हामी धेरै त्यस्ता खालका प्राकृतिक, राजनीतिक, सामाजिक महामारीहरूसँग जुधेको देश हो नेपाल। हिजो 2007 सालदेखि आजसम्म राजनीतिक महामारीसँग नेपाली जनता जुधे, नेपाल नाकाबन्दीसँग पनि जुधे, 72 सालको महामारी भूकम्पसँग पनि जुध्यौँ, हामीले दाउराले भात पकाएर खायौँ। त्यो हरेक समयमा राज्यलाई नेपाली जनताले बहुत सहयोग गरेको छ, किनभने यो देश नेपाली जनताले बहुत माया गर्ने देश हो। र अहिले पनि यो चिनको वुहानबाट फैलिएको कोरोना भाइरसको जुन महामारी छ, त्यसमा नेपालले लिएको एक्सनको बारेमा आज केही कुराहरू गरौँ। सबैभन्दा पहिला स्वाब टेस्टको कुराहरूमा, जो कोरोना भाइरस सङ्क्रमित हो कि होइन भनेर एउटा टेस्टिङ हुन्छ, त्यो टेस्टिङ स्वाब टेस्टिङ, त्योमा चाहिँ हाम्रो अलिकति ढिलाइ भएको हो। नेपाल सरकार त्यहाँनिर ध्यान दिनुपर्ने हुन्थ्यो। अहिले 10 ठाउँ, 11 ठाउँबाट स्वाब टेस्टको नमुनाहरू लिइराखेका छ सरकारले अथवा स्वास्थ्य मन्त्रालय अन्तर्गतको निकायहरूले, तर त्यो प्रभावकारी देखिएको छैन। जनताबाट धेरै ठुलो कम्प्लेनहरू आएको छ। कतिपय ठाउँमा त जस्तो गण्डकी प्रदेशकै कुरा गर्दा, यहाँ पोजिटिभ देखिएको फेरि टेकुबाट नेगेटिभ देखियो भन्ने कुराहरू पनि आए। यसलाई अलिकति रफ्तारमा, अलिकति वैज्ञानिक, अलिकति व्यावहारिक र अलिकति यसलाई चाहिँ अलिकति स्पिडमा, ऱ्यापिडली यसलाई चाहिँ लानुपर्ने देखिन्छ स्वाब टेस्टलाई। होइन भने हामी लकडाउन जति लम्ब्यायौँ हामीलाई त्यति नै हामीलाई चाहिँ घाटा हुन्छ, राज्यलाई घाटा हुन्छ, देशलाई घाटा हुन्छ, जनताले दुःख पाउँछन्। र लकडाउनको अहिलेको अर्थ भनेको जुन एउटा यो कोरोना भाइरस सामाजिक रूपमा, सामुदायिक रूपमा फैलिन नपाओस् भनेर यसलाई हामी लकडाउन गरेर होम क्वारेन्टाइनमा बसेर आवश्यक व्यक्तिहरूलाई मात्र ल्याएर चेक गर्ने एउटा मेथड सरकारले एउटा त्यो अपनाएको छ, त्यो राम्रै हो र यसलाई अलिकति रफ्तारमा। अर्को एकदमै सरकारले अथवा स्थानीय निकायले अथवा हामीले ध्यान पुर्याउन नसकेको यो पास वितरणको कुराहरू हो। यसको बारेमा बहुत धेरै कम्प्लेनहरू आएको छ। जस्तो नेपालका 77 जिल्लाबाट जिल्ला प्रशासन कार्यालयको रोभरमा पास, मोटरसाइकल चलाउन पाउने, गाडी चलाउन पाउने, हिँड्न पाउने, डुल्न पाउने पास वितरण गरियो। तर त्यहाँनिर के ध्यान पुऱ्याइएन भने, पहुँचवाला र हुने खानेलाई मात्रै पासको आवश्यकता हुन्छ भन्ने देखियो। 3 करोड नेपाली जनतालाई मा 3 करोड नेपाली जनतामा केहीलाई मात्रै समस्या पर्छ, अरूलाई पर्दैन भन्ने त्यो खालको आशय प्रशासनको देखियो। त्यसैले अब अहिले पनि जोसँग पास छ उहाँहरू मन पनि डुलिराख्नु भएको छ। कता कति त पासको दुरुपयोग गरेर कालोबजारी पनि गरेको प्रमाणहरू भेटियो, समातियो, प्रहरीले समातेर हिरासत पनि राखेको छ। कतिपय ठाउँमा बसै चलाएर पनि त्यो पासलाई आधार बनाएर बसै चलाएर पनि प्यासेन्जर बोकेर हिँडेको भेटियो। तर कतिपय त्यस्ता जनताहरू हुनुहुन्छ उहाँहरूको जिल्ला प्रशासनसम्म पहुँच छैन। उहाँहरूले गुहार्ने भनेको कि आफ्नो वडाको प्रतिनिधि, वडा अध्यक्षलाई हो कि तपाईँको चाहिँ
नजिकको परेरी चौकीमा हो। यो दुईटै निकायसँग त्यो पास दिने अधिकार रहन्छ। त्यो सिधै जिल्ला प्रशासनमै गएर सिडिओ साहबबाट तोक हानेर ल्याइसकेपछि मात्रै हिँड्न पाउने रहेछ। र आश्चर्यको कुरा त के हो भने जटिल समस्या परेका एकदमै नपुगी नहुने मान्छेहरू पासको कारणले गर्दा प्रहरीले रोकिदिइरहेको छ भने कामै नहुने मान्छेहरू पहुँचको आधारमा जिल्ला प्रशासनबाट पहुँचको आधारमा पास लिएर हिजो सामान्य अवस्थामा जस्तै अहिले पनि मोटरसाइकल र गाडीमा विचरण गरेर हिँडेको धेरै देखिएको छ। त्यसैले यो पास वितरणको जुन प्रक्रिया छ यसमा हामी चुक्यौँ। यसलाई चाहिँ अलिकति पारदर्शी अझै पनि समय छ। ओडालाई अथवा स्थानीय प्रहरीलाई अथवा ओडा प्रहरीलाई अधिकार दिने हो भने 24 घन्टे पासहरू जारी गरेर हुन्छ कि अथवा 6 घन्टे पासहरू जारी गरेर हुन्छ कि जनतालाई चाहिँ सुविधा दिनुपर्ने हुन्छ। अर्को राहत वितरणको कुरामा 35,000 घरबाट हुने घरबेटीले राहत लगेको प्रमाण अहिले मिडियामा छ्यापछ्याप्टी छ। मैले अस्ति पनि भन्थेँ राहत वितरणको यो मेथोड नै गलत हो, यो मेथोडमा जानै हुन्थेन। हामीले अरबौँ रुपियाँ राज्य कोषबाट निकालेर चामल किनेका छौँ, दाल किनेका छौँ, जाल चामलको गुणस्तर चेक भएको छैन, दालको गुणस्तर चेक भएको छैन, जनतालाई दिइएको छ कि छैन, यहाँ हुने खानेहरूले लगेको भन्ने व्यापक प्रमाण आएको छ। तपाईँले युट्युबहरूमा देख्नुभयो अथवा फेसबुकहरूमा देख्नु भएको छ, राहत नपाएर डाँको छोडेर रोएका दृश्यहरू आएको छन्। यो एकदमै सामाजिक न्याय अन्तर्गत पर्दैन र जसको पाउँछ उसले चाहिँ राहत लगाएर गएको भन्ने छ र यो मा पनि हामी व्यापक रूपमा चुक्यौँ। र अर्को कुरा, स्वास्थ्य सामग्री खरिद प्रक्रियामा पहिलो लटमा सामान आउने बित्तिकै हामीले ओम्नीलाई नेपाल सरकारले त्यसको सम्झौता रद्द गरेर नेपाली सेनालाई दिने निर्णय गर्यो स्वास्थ्य सामग्रीको खरिदमा। र सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधनमा पनि यो स्वास्थ्य सामग्री खरिदको विषयमा के कुराहरू उठ्ला, उहाँले के सम्बोधन गर्नुहोला भन्ने सबै पक्ष विपक्ष सबै पक्षको चाहिँ नेपाली जनताको त्यसमा थियो अपेक्षा, तर सामान्य प्रधानमन्त्रीज्यूबाट त्यसमा आएन। सायद पोर्टफोलियो अथवा मर्यादाले पनि गर्दा पनि त्यो नदिएर होला। र हिजै मात्र बसेको नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकमा पनि यो कुरा उठ्यो, त्यो मिडियामा पनि आयो, तर प्रधानमन्त्रीज्यू सामान्य प्रधानमन्त्रीज्यू फेरि त्यहाँ जान खोज्नु भएन कि स्वास्थ्य सामग्री खरिद प्रक्रियामा सेनालाई जिम्मेवारी दिनुका कारणहरू र सेनालाई दिनुको आवश्यकता के हो। हुन त सेना पनि नेपालको एउटा निकाय हो, नेपाल सरकारको अन्य क्षेत्रमा अथवा अन्य निकायहरू जस्तो नेपाल सरकारकै पनि सेनाभित्र त्यति धेरै हस्तक्षेपकारी नीति नेपाल सरकारले लिँदैन, सेना स्वतन्त्रै भनेर राखिएको छ। तर सेनालाई दिनुको कारण त राज्यले खुलाउनु पर्ने हुन्छ, किनभने सेनाको प्रयोग कुन अवस्थामा गर्ने, सेनाको प्रयोग कुन बेला गर्ने, राज्यमा कस्तो खालको समस्या आउँदा सेनालाई बाहिर ल्याउने, त्यो त स्पष्ट रूपमा सैनिक कानुनमा पनि संविधानमा पनि लेखेको कुरा हो। त्यो संविधान विपरीत गएर हामीले सेनालाई स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अगाडि सार्दाखेरि अथवा लकडाउन के कारणले हो त्यो चाहिँ स्पष्ट हुनुपर्थ्यो। अहिले नेपाली जनतालाई बहुत धेरै चासोको विषय चाहिँ यो हो। र अर्को कुरा, भारतको 126 नाका छ सानो ठुलो गरेर नेपालभित्र नै, र चिनको 10-12 नाका छ, र नेपालीहरू युरोपका विभिन्न देशमा खाडीको विभिन्न मुलुकहरूमा यसै गरी भारतमा नेपाल आउन चाहेर पनि आउन नपाएको नेपालीहरू धेरै हुनुहुन्छ। हामीले विदेशलाई पनि हेरौँ, विदेशको नजिर पनि हेरौँ, आफ्नो घरको माया, आफ्नो छोराछोरीको, आफ्नो बाबुआमाको माया कसलाई लाग्दैन। नाकामा आएका नेपालीहरूलाई भारतीय सरकारकै मातहरूको क्वारेन्टाइनमा राख्नुभन्दा कूटनैतिक पहल गरेर अथवा कसरी हुन्छ उनीहरूलाई नेपालभित्रै क्वारेन्टाइनमा राख्ने गरेर नेपालमा ल्याउनु एकदम उपयुक्त हो, किनभने भारतमा पनि खानापिनाको दुःख नहोला, भारत सरकारले राम्रै व्यवस्था गरे होला परराष्ट्र मन्त्रालयको पहलमा, तर अर्काको भूमिमा बसेर खाएको घिउ र भातभन्दा आफ्नै भूमिमा आएर खाएको पानीले बढी ताकत दिन्छ। मनोवैज्ञानिक रूपमा ती विक्षिप्त नेपालीहरू नेपालभित्र नपाउँदाखेरि उनीहरूलाई धेरै ठुलो हौसला हुन्छ, त्यसैले उहाँहरूको मनोबल बढाउनको लागि पनि उहाँहरूको परिवारको जुन एउटा निराश भइसकेको अवस्था छ त्यसलाई उत्साहमा राख्नको लागि पनि अझै कोरोना भाइरसको सन्त्रास दक्षिण नेपाल एसियामा यो बढ्दो अवस्थामा छ, भारतमा बढिराखेको छ, पाकिस्तानमा बढिराखेको छ, तपाईँको बङ्गलादेशमा बढिराखेकै छ, त्यसले गर्दा त्यतातिरको मुलुकहरूको अवस्था हेर्दाखेरि पनि उहाँहरूलाई तुरुन्तै सिमानाबाट नेपाल छिराउनु पर्ने आवश्यकता हरेक नेपाली जनताले यो चाहिँ भनिरहेको छ। नेपाल सरकारले त्यो पहल गरोस् भन्ने आशय छ, उहाँहरूलाई नेपाल ल्याएर उहाँहरूको मनोविज्ञानमा अलिकति बलियो मनोविज्ञान बनोस् भन्ने नेपाल सरकारले त्यहाँनिर चिन्तित रहनुपर्ने हुन्छ। र यति बेला हरेक नेपाली जनता हामी घरमा छौँ अथवा कोठामा छौँ, क्वारेन्टाइनमा छौँ, हाम्रा आफन्तहरू देश विदेशमा बिरामी हुनुभएको छ, गल्फबाट नेपालीहरू धेरै आउन चाहनुहुन्छ, अरू देशहरूले प्लेन चार्टर गरेर आफ्नो जनताहरूलाई फर्काइरहेको छ, जस्तो बेलायतमा जर्मनी जहाँ आफै पनि
कोरोना भाइरसको एकदमै ठुलो महामारी फसेको छ, तर पनि उनीहरूलाई जनताको त्यत्रो ठुलो चिन्ता छ। उनीहरू नेपालबाटै 300 जनाभन्दा बढी आफ्नो जनताहरू लगेर गयो। हाम्रो देशमा त्यो अवस्था छैन, बल्ल 9 जनालाई कोरोना सङ्क्रमित देखिएको छ, त्यसमा पनि 1 जना निको भइसक्नु भएको छ। अहिलेसम्म भएका स्वाब टेस्ट सबै नेगेटिभ देखिएको छ। यो राम्रो पक्ष हो, हामीलाई प्रकृतिले अथवा हामीलाई अरू कुनै शक्तिले अथवा हाम्रो आफ्नै इम्युनिटी पावर बढी भएर पनि त्यो भएको हुनसक्छ, अथवा नेपालमा सङ्क्रमितहरू नभित्रिएको अवस्थामा पनि त्यो भएको हुनसक्छ। र यस्तो अवस्थामा हामीले विदेशमा भएका नेपालीहरूलाई एकदमै ससमान उहाँहरूलाई आउन चाहनुहुन्छ भने हामीले ल्याउनु पर्ने हुन्छ। र आजैदेखि कर्मचारीहरूको प्रहरीहरूको तलबमा केही कटौतीहरू गरिएको छ, त्यो सरकारको नीति होला। हामीले त्यसलाई राम्रो नराम्रो भनेर क्रिया प्रतिक्रिया गर्दा पनि सरकारले दिने प्रतिउत्तर प्रतीक्षा गरेर बस्नुपर्ने हुन्छ। किन कटौती गरियो त, देशमा को अर्थतन्त्र नै धराशायी हुने अवस्था हो कि, अथवा उपचारमा पैसा नपुगेर हो कि, के हो कसो हो, हामीले पर्याप्त मात्रामा पैसा जम्मा गर्न सकेनौँ कि, त्यो सरकारले भोलि जवाब दिएला, हामीले त्यसलाई कुर्नुपर्ने हुन्छ। र आज नै बेलायतमा हाम्रो एकजना सम्माननीय एकदमै सम्मानित दाई कोरोनाको कारणले गर्दाखेरि मृत्यु भएको छ। दाईको आत्माको शान्तिको लागि कामना गर्दछौँ। र देश र प्रदेशमा हुने सबै नेपालीहरू जो कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ, अमेरिकामा अलि बढी नेपालीहरू सङ्क्रमित भएको भन्ने आएको छ, न्युयोर्कमा 500-700 जना र यसै गरी कतारमा बहराइनमा देखिएको छ, बेलायतमा देखिएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना नेपाली जनताको तर्फबाट नेपाली जनताले गरेका छौँ। हामीले उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस्, उहाँहरूको आफन्तहरू पनि मनोबल कमजोर नगर्नु होला। यो कोरोना भाइरस भन्ने जुन अहिलेको भाइरस छ, यो इम्युनिटी पावर भएको व्यक्तिमा त्यति धेरै फैलिन पाउँदैन। मृत्यु हुनेको सङ्ख्याभन्दा निको भएर घर जानेको सङ्ख्या धेरै छ, तैपनि एकमुष्ट हेर्दा 88,000-90,000 सङ्ख्यामा अहिले विश्वभरि मान्छेहरूको मृत्यु भएको छ। त्यो सामान्य अङ्क चाहिँ होइन, एकदमै धेरै ठुलो अङ्क हो। अमेरिकामा 4,00,000 बढी सङ्क्रमित भइसकेका छ। त्यसले गर्दाखेरि फेरि दक्षिण कोरियामा 57 जना निको भएर गइसकेकालाई फेरि कोरोनाको सङ्क्रमण देखियो भनेर फेरि आइसोलेसनमा हस्पिटलमा लिएर आइसियुमा राखिएको छ। यी घटनाहरू अलि फरक तरिकाको अलिक डरलाग्दो घटनाहरू हो। सबैजना सचेत रहनुहोला, सचेत बस्नुहोला भन्दै फेरि म केही दिनपछि फेरि आउनेछु। अहिले एउटा स्क्रिप्टमा छु, त्यो स्क्रिप्ट लेख्दैछु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।